बधाई छ कुलमान कुलमान घिसिङ पूर्ण विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुने भएका छन् पछिल्लो केही दिनदेखि निकै चर्चाको विषय बनेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पूर्ण कुलमान घिसिङ नियुक्त हुने भएको छ मङ्गलबार बसेको मन्त्री परिषदको निर्णयले घिसिङलाई चार वर्षको लागि पूर्ण प्राधिकरणका कार्यकारी निर्देशनमा निरन्तरता दिने निर्णय गरेको हो प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्यकालमा यही भदौ उन्तिस गते सकिँदै थियो दुई साल भदौ उन्तिस गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशनमा उनी नियुक्त भएका थिए विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको चार वर्ष कार्यकाल सकिन लागेको खरब खबरले यति बेला सामाजिक सञ्जाल निकै तातिएको छ विद्युत प्राधिकरणका कुलमान घिसिङको प्रवेशसँगै देशमा लोडसेडिङ मुक्त भएपछि फेरि अर्को चार वर्षको लागि कार्यकालको लागि घिसिङलाई नियुक्त गर्नुपर्ने माग भइरहेको छ यसै विषयमा वरिष्ठ हास्य कलाकार तथा लेखक हरिवंशाचार्य फेसबुकमा यस्तो लेख्नुहुन्छ यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन् तिनीहरूलाई खोजी खोजी हटाउनुपर्छ उज्यालो ल्याउनका लागि ल्याउनेहरूलाई सम्मान गरौँ उहाँको ऊर्जाले देशको ऊर्जा बढाउँछ घिसिङ दुई हजार त्रिहत्तर साल भदौ उन्तिस गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशन नियुक्त भएका थिए लोड सेडिङ हटाएको अरुण आयोजनाको निर्माण सम्पन्न गरेको विद्युत चुवावट घटाएको चरम घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगेको लगायतको कामबाट वाइवाई कमाएका कुलमानलाई सरकारले अर्को कार्यकालको लागि नियुक्त गर्लान् कि नगर्लान् भन्ने अड्कलबाजीहरू यति बेला सुरु भइरहेको छ तिन करोड नेपाली जनताको ढुकढुकी रहेको कुलमान घिसिङ सरकारले पूर्ण चार वर्षको लागि नियुक्ति गर्लान् कि नगर्लान् भन्ने यति बेला निकै चर्चाको विषय रहेको छ यसले सामाजिक सञ्जाल पनि निकै तताइरहेको छ हुँदामा दैनिक अठार घन्टा लोडसेडिङको अवस्था अन्त्य गर्दै दे। अहिले देश लोडसेडिङ मुक्त भएको छ ब बर, बर्खायाममा बिजुली बेच्ने अवस्थामा नेपाल पुगेको छ घिसिङको कार्यकालमा नौ अर्ब रुपियाँ घाटामा रहेको विद्युत प्राधिकरणलाई घिसिङले आर्थिक दुई हजार छत्तर सतहत्तरमा नौ अर्ब एक्कासी करोड पच्चिस लाख रुपियाँ खुद नाफामा लैजानु भएको छ कुलमानकै कार्यकालमा ढल्केबर दुई सय बिस केबी निर्माण सम्पन्न भई नेपाल र भारतबिच अहिले अन्तर्देशीय प्रसारण लाइन सुरु भइरहेको छ के फेरि कुलमान घिसिङलाई सरकारले नियुक्त गर्लान्त बधाई छ कुलमान कुलमान घिसिङ पूर्ण विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुने भएका छन् पछिल्लो केही दिनदेखि निकै चर्चाको विषय बनेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पूर्ण कुलमान घिसिङ नियुक्त हुने भएको छ मङ्गलबार बसेको मन्त्री परिषदको निर्णयले घिसिङलाई चार वर्षको लागि पूर्ण प्राधिकरणका कार्यकारी निर्देशनमा निरन्तरता दिने निर्णय गरेको हो प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्यकालमा यही भदौ उन्तिस गते सकिँदै थियो दुई हजार त्रिहत्तर साल भदौ उन्तिस गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशनमा उनी नियुक्त भएका थिए विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको चार वर्ष कार्यकाल सकिन लागेको खर खबरले यति बेला सामाजिक सञ्जाल निकै तातिएको छ विद्युत प्राधिकरणका कुलमान घिसिङको प्रवेशसँगै देशमा लोडसेडिङ मुक्त भएपछि फेरि अर्को चार वर्षको लागि कार्यकालको लागि घिसिङलाई नियुक्त गर्नुपर्ने माग भइरहेको छ यसै विषयमा वरिष्ठ हास्य कलाकार तथा लेखक आचार्य फेसबुकमा यस्तो लेख्नुहुन्छ यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन् तिनीहरूलाई खोजी खोजी हटाउनुपर्छ उज्यालो ल्याउनका लागि ल्याउनेहरूलाई सम्मान गरौँ उहाँको ऊर्जाले देशको ऊर्जा बढाउँछ घिसिङ दुई हजार त्रिहत्तर साल भदौ उन्तिस गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका थिए लोड सेडिङ हटाएको अरुण आयोजनाको निर्माण सम्पन्न गरेको विद्युत चुवावट घटाएको चरम घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगेको लगायतको कामबाट वाइवाई कमाएका कुलमानलाई सरकारले अर्को कार्यकालको लागि नियुक्त गर्लान् कि नगर्लान् भन्ने अड्कलबाजीहरू यति बेला सुरु भइरहेको छ तिन करोड नेपाली जनताको ढुकडुकी रहेको कुलमान घिसिङ सरकारले पुनः चार वर्षको लागि नियुक्ति गर्लान् कि नगर्लान् भन्ने यति बेला निकै चर्चाको विषय रहेको छ यसले सामाजिक सञ्जाल पनि निकै तताइरहेको छ हुँदामा दैनिक अठार घन्टा लोडसेडिङको अवस्था अन्त्य गर्दै दे। अहिले देश लोडसेडिङ मुक्त भएको छ बर, बर्खायाममा बिजुली बेच्ने अवस्थामा नेपाल पुगेको छ घिसिङको कार्यकालमा नौ अर्ब रुपियाँ घाटामा रहेको विद्युत प्राधिकरणलाई घिसिङले आर्थिक दुई हजार छत्तर सतहत्तरमा नौ अर्ब एक्कासी करोड पच्चिस लाख रुपियाँ खुद नाफामा लैजानु भएको छ कुलमानकै कार्यकालमा ढल्केबर दुई सय बिस केबी निर्माण सम्पन्न भई नेपाल र भारतबीच अहिले अन्तर्देशीय प्रसारण लाइन सुरु भइरहेको छ के फेरि कुलमान घिसिङलाई सरकारले नियुक्त गर्ला